नमस्कार दर्शकबिन, आजको ताजा जानकारीको साथ उपस्थित भएको छु म लाल बहादुर कटुवाल। यो भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनुहोला। संसदमा आज एमसिसी बारे छलफल हुने भएपछि सत्तारूढ दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनमोर्चा लगायतका भातृ संगठनले आज पनि बानेश्वरमा आन्दोलन चर्काएको छ। राष्ट्रिय सहमतिमा मात्र एमसिसी पास गर्नुपर्ने भन्दै आएको माओवादी र समाजवादीका भातृ संगठनले आज पनि प्रदर्शन जारी राखेका छन्। दिउँसो 1 बजे नयाँ बानेश्वर स्थित संसद भवनमा अमेरिकी सहयोग परियोजना एमसिसी बारे छलफल हुने भनिएको थियो। संसद सचिवालयका अनुसार आजको सम्भावित कार्यसूचीमा एमसिसी माथि सामान्य छलफल होस् भन्ने प्रस्ताव पेश उल्लेख गरिएको थियो। सो प्रस्ताव अर्थमन्त्री जनकदाव शर्माले पेश गर्ने कार्यतालिका थियो। फागुन 8 गते आइतबार एमसिसी सदन टेबल भएको थियो। यसैबीच गृह मन्त्रालयले प्रदर्शनलाई मध्यनजर गर्दै संसद भवनको सुरक्षालाई थप बलियो बनाएको थियो। प्रतिनिधि सभा बैठकको समयमा संसद भवन क्षेत्रलाई केन्द्रित गरी प्रदर्शन हुन सक्ने भन्दै सुरक्षा थप बलियो बनाएको हो। नेपाल प्रहरीले बानेश्वर क्षेत्रको सुरक्षा बढाएको छ। त्यस क्षेत्रमा झन्डै 2400 प्रहरी परिचालन गरेको थियो। महानगरीय प्रहरी कार्यालय रानी पोखरीले मेट्रोले जनाएको छ। प्रदर्शनकारीबाट हुन सक्ने अराजक गतिविधि तथा क्षति रोक्न ठूलो संख्यामा प्रहरी परिचालन गरिएको हो। माघ 8 गते भएको प्रदर्शनको सुरक्षामा केही कमजोरी भएकाले बिहिबारको सुरक्षा अवस्थालाई थप प्रभावकारी पार्न धेरैको संख्यामा प्रहरी परिचालन गरिएको मेट्रोका प्रवक्ता सन्तोष सिंह राठौरले जानकारी दिए। उनका अनुसार महानगरीय प्रहरी परिषद काठमाडौँका एसपीको कमान्डमा आजको सुरक्षा टोली परिचालन गरिएको थियो। परिसर मेट्रो बानेश्वर वृत्त सिंहदरबार वृत्तका अधिकांश प्रहरी सडकमा परिचालन भएका छन्। सुरक्षा कमजोर हुन सक्ने भन्दै मेट्रोले हेडक्वार्टरबाट करिब 700 प्रहरी माग गरेको थियो। सोही अनुसार सुरक्षा प्रबन्ध मिलाएको प्रवक्ता राठौरले बताए। उनले भने आज पानीको फोहरा हान्ने 5 टन ट्याङ्कर बानेश्वर क्षेत्रमा राखेका छौँ। अन्य सुरक्षा व्यवस्था पनि कडा छ। त्यस्तै अमेरिकी दूतावासमा पनि सुरक्षा व्यवस्था कडा पारिएको उनले जानकारी दिए। संसदमा आज एमसिसीबारे छलफल हुने भएपछि सत्तारूढ दल नेकपा माओवादी केन्द्र, जनमोर्चा, नेकपा एकीकृत समाजवादी पार्टी लगायतका भातृ संगठनले आन्दोलन सुरु गरिसकेका छन्। अहिले बानेश्वर क्षेत्र तनावग्रस्त अवस्थामा छ। संसद बैठक आज बस्ने भनिए तापनि आजको बैठक स्थगित भएको छ। सरकारको आग्रहमै बैठक स्थगित भएको हो। बैठक शुक्रबार 1 बजेसम्मको लागि स्थगित भएको सभामुख अग्नि सापकोटाका प्रेस सल्लाहकार श्रीधर नेउपानीले जानकारी दिएका छन्। संसद सचिवालयले एक सूचना जारी गर्दै बैठक स्थगित भएको जानकारी दिएको छ। आजको बैठकको कार्यसूची अमेरिकी सहयोग परियोजना एमसिसीमाथि छलफल हुने कार्यसूची रहेको थियो। शीर्ष नेताहरूबीच एमसिसीका सन्दर्भमा सहमति जुटाउने प्रयास जारी छ। बिहिबार पनि प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच एमसिसीका सन्दर्भमा सहमति जुटाउने विषयमा भेटवार्ता भएको थियो। त्यस्तै गरी एमसिसीको विरोधमा राजेन्द्र लिङदेन नेतृत्वको राप्रपा भातृ संगठनले राजधानीमा प्रदर्शन गरेका छन्। यथास्थितिमा एमसिसी अघि बढाउन नहुने भन्दै राप्रपाले काठमाडौँको बानेश्वर क्षेत्रमा प्रदर्शन गरेको हो। बबरमहलबाट सुरु भएको र्याली बानेश्वर पुगेर सभामा परिणत भएको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। सभालाई राप्रपाका नेताहरूले सम्बोधन समेत गरेका थिए। राप्रपाले एमसिसीको विरोध गर्दै संशोधन बिना संसदबाट पास हुन नहुने बताउँदै आएका छन्। युवा उठ्नुपर्छ, वार्ड वार्डबाट युवाले नेतृत्व लिनुपर्छ। यदि वार्ड वार्डबाट नेतृत्व लियो भने मात्र 5 करोड भन्दा बढी पैसा त बुढाहरूको उपचारमा खर्च हुन्छ, त्यो पनि बढ्छ।